आगामी जेठदेखि साताको दुई दिन शनिबार र आइतबार बिदा दिने निर्णय स्वास्थ्य संस्था अस्पतालमा पनि लागू गर्ने तयारी गरिएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारको निर्णयअनुसार दुई दिन सार्वजनिक अनुसार नै स्वास्थ्य संस्था अस्पतालमा पनि विदा दिने तयारी गरेको हो मन्त्रालयका डाक्टर रोशन पोखरेलले सरकारको निर्णयअनुसार मन्त्रालयले पनि अस्पतालमा दुई दिन विदा दिने जानकारी दिनुभयो सरकारले गरेको निर्णयअनुसार अस्पतालमा पनि दुई दिन विदा हुन्छ उहाँले भन्नुभयो तर पनि हामीले बिरामीको अवस्थालाई मध्यनजर गर्दै अन्य वैकल्पिक उपायबारे पनि छलफल गरिरहेका छौँ अस्पतालमा दुई दिन विदा दिँदा खुलेको दिन बिरामीको उपचार गराउन भिड हुने सम्भावना हुन्छ सचिव डाक्टर पोखरेलले आकस्मिक सेवालाई भने व्यवस्थित बनाइने बताउनुभयो सरकारले जेठदेखि सरकारी कार्यालय बिहान नौतिस बजेदेखि बेलुका पाँच बजे बजेसम्म सञ्चालन हुने बताएको छ